जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शकमान बाबुहरु तपाईहरुलाई सर्वप्रथम आज म जय मसीह टिभीको 50,000 सब्सक्राइबर पुग्न सहायता गर्न भएको लागि जय मसीह टिभीका दर्शकमान बाबुहरुलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र परमेश्वरको अनुग्रहमा जय मसीह टिभी छोटो समयमा 50,000 भन्दा बढी सब्सक्राइबर बनाउन सफल भएको छ र तपाईले गरिदिनु भएको सब्सक्राइबरको कारण लाइक कमेन्टको कारण यस्तो भएको छ र आजदेखि हाम्रो जेमिस टिभी अब नयाँ प्रकारले हामी प्रभुको सुसमाचार प्रभुका जनहरुको आशिष प्रभुका जनहरुको मनमा लागेको कुरालाई हामी एकदमै जोडतोडका साथ ल्याउने छौ अहिले नेपालमा लकडाउन लागिराखेको छ र विशेष गरी नेपालमा काठमाडौँमा विशेष गरी यता र उता जान मिलिराखेको छैन र आज मात्र हैन अस्तिको दिन देखि वैशाखको महिना देखि काठमाडौँमा रेगुलर प्राय पानी परेको कारण यहाँ गर्मीको महसुस भएकै छैन र यसै बीचमा यो लकडाउनकै बीचमा हामी यो जयमसे टिभीको सब्सक्राइबर 50,000 पुगेको उपलक्ष्यमा हामी बधाई दिन चाहन्छौ मलाई लागेको थियो एकदि लकडाउन नभएको भए एउटा सानो दिनु कार्यक्रम गरेर धन्यवादको कार्यक्रम गर्ने योजना थियो र पनि परमेश्वरलाई धन्यवाद होस् म आज जेमिस टिभीको 50,000 सब्सक्राइबर पुगेको उपलक्ष्यमा एउटा मैले निरन्तर एउटा वचनको सेवा गर्ने र त्यसको नाम प्रेमको सन्देश दिन गइरहेको छु अवश्य पनि परमेश्वरको वचनमा प्रेमका धेरै कुराहरू छन् र त्यो प्रेम सांसारिक प्रेम नभएर परमेश्वरीय प्रेमको कुरा छ र परमेश्वरको प्रेमको कारणले नै आज जतिजनाले मलाई चिन्ने हुन्न देखिन नै भएको थिएन तपाईँहरूले जयमसी टिभीलाई सब्सक्राइब गरिदिनु भयो लाइक गरिदिनु भयो कमेन्ट गरिदिनु भएको कारण जयमसी टिभी छोटो समयमा नेपाली क्रिस्चियन च्यानलहरूमध्ये लोकप्रिय च्यानल भयो धेरैजनाले मन परिदिनु भएको लागि धन्यवाद प्रिय दर्शकहरू यो चाहिँ परमेश्वरको प्रेमले गर्दा सम्भव भएको कारण आजदेखि मैले बिहान या बेलुका मिलाएर प्रेमको सन्देश लिएर आउनेछु र हाम्रो आजको प्रेमको सन्देश कार्यक्रम अन्तर्गत म प्रेम सम्बन्धी नै वचन बाँड्न गइरहेको छु सर्वप्रथम मैले तपाईँहरूको बिचमा पहिलो हुन्न 4:7 तल 21 केही कुरा बोल्न गइरहेको छु यहाँ यसरी लेखिएको छ परमेशको प्रेम र हाम्रो प्रेम प्रिय हो हामी एउटाले अर्कालाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन किनभने परमेश्वर प्रेम हुनुहुन्छ परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि पुत्रद्वारा हामी जिउन सकौँ प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो प्रिय हो यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ परमेश्वरलाई कसैले कहिले देखेको छैन यदि हामीले एउटाले अर्कालाई प्रेम गऱ्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको छ उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ र यसै कारण हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ हामीले देखेका छौँ र गइदिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाता हुनु पठाउनु परमेश्वरका पुत्र पठाउनु भएको छ जसले यीशुलाई प्रेम परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ त्यसमा परमेश्वर वास गर्नुहुन्छ त्यो चाहिँ परमेश्वरमा यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो
झुठो हो किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। हुन्छ प्रिय दर्शकहरू, यो वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। विशेष गरी परमेश्वरको प्रेम र हाम्रो प्रेम के हो? परमेश्वर स्वर्गमा हुनुहुन्छ र हामी पृथ्वीमा छौँ र परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीले पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने कुरा यो खण्डमा एकदमै प्रष्टसँग भनेको छ। संसारमा धेरै मानिसहरू प्रेमको अभावमा, प्रेम नपाएको कारण कोही ड्रगमा फसेका छन्, कोही झुन्डिएर मरेका छन्, कोही अकालमा त्यस्तै डुबेर मरेका छन्। यो के हुनुमा कतै न कतै परिवारले प्रेम नगरेको, कतै न कतै समाजले प्रेम नगरेको, कतै न कतै देशबाट प्रेम नपाएपछि त्यो मान्छे विदेशी पनि बाध्य हुन्छ, अर्थात् त्यो देशलाई छोडेर अर्को देशमा जान पनि तयार हुन्छ। र हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ र परमेश्वरले हामी जस्तो घिनलाग्दो, हामी जस्तो पापी, हामी जस्तो अधर्मीलाई त प्रेम गर्नुभयो भने हामीले आफ्ना दाजुभाइलाई प्रेम गर्न किन कन्जुसिया गर्ने, अर्थात् हामीले आफ्ना देशवासीलाई प्रेम गर्न किन कन्जुसिया गर्ने? यो हो। र विशेष गरी यो खण्डमा मात्र होइन, प्रेम सम्बन्धी बाइबलमा धेरै ठाउँमा छ। पहिलो कोरिन्थी 13 अध्यायमा त प्रेमको एकदमै सुन्दर वर्णन गरेको छ, प्रेम कस्तो हुन्छ, प्रेम चाहिँ सबैभन्दा ठुलो नै हो, होइन, आशा, विश्वास, प्रेम, यी सबैभन्दा ठुलो अर्थात् सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर त्यहाँ पहिलो कोरिन्थी 13:3 नै प्रष्टसँग भनेको छ। प्रियहरू, त्यसै गरी हामी त्यहाँ यूहन्नाको पुस्तकमा पनि हेर्दछौँ, सुसमाचारी यूहन्नाको पुस्तकमा पनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। भनेको मतलब पापी संसारलाई सर्वोच्चको परमेश्वर, महान परमेश्वरले आफ्नो पुत्र मर्नलाई दिइहाल्नुभयो। यो चाहिँ के को कारण थियो भने प्रेमको कारण थियो। तसर्थ यो प्रेमको व्याख्या जतिसुकै गरे पनि अधुरै हुने भएको भए तापनि म आज प्रेम सम्बन्धी विभिन्न यो खण्डबाट, विभिन्न पदबाट तपाईँहरूको बिचमा म वर्णन र व्याख्या गर्न गइरहेको छु। प्रियहरू, र यहाँ चाहिँ परमेश्वरको वचनले भन्छ कि उहाँले हाम्रा उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ, यसै कारण हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छ र उहाँ हामीमा रहनुहुन्छ। परमेश्वरले उहाँको आत्मा हामीलाई दिनुभएको छ। यो के को कारण दिनुभएको हो भने प्रेमको कारण दिनुभएको हो। प्रियहरू र प्रिय दर्शकहरू, तसर्थ परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरलाई देख्नु र प्रेमलाई देख्नु उस्ता उस्तै कुरा हो। कतिपल्ट हामी प्रेमलाई देख्न सक्दैनौँ, अर्थात् महसुस मात्र गर्न सक्छौँ, अनि तसर्थ यो त्यस्तै परमेश्वरलाई कतिपल्ट हामी देख्न सक्दैनौँ, परमेश्वरको उपस्थिति परमेश्वरलाई महसुस मात्र गर्न सक्छौँ। र यो मण्डलीका अगुवाको लागि प्रेम भन्ने कुरा नभई हुँदैन। एउटा अगुवामा अरू कुरा कम भए तापनि प्रेम भन्ने कुरा प्रशस्तै हुनुपर्छ। मैले एउटा किताबमा पढेको थिएँ, दुईजना मिसनरी कुनै देशमा गएर सेवा गर्न थाले रे, एकजना अगुवा एकदमै प्रेमिलो थियो रे, एकजना अगुवा प्रेमिलो थिएन रे, एकदमै स्मार्ट थियो रे, एकदमै जान्ने थियो रे, एकदमै बाइबलको सुन्दर व्याख्या गर्न जान्ने सक्ने थियो रे, तर पछि दुईजना अगुवामध्ये एकजना अगुवालाई पास्टर बनाउनु पऱ्यो रे त्यहाँ मण्डलीले, अनि बनाउँदाखेरि जो अगुवा प्रेमिलो थियो त्यो प्रेमिलो अगुवालाई सबै विश्वासीले छानेर तपाईँ हाम्रो पास्टर भइदिनुहोस् भनेर, तर जो एकदमै बाइबलको ट्यालेन्टेड, एकदमै स्मार्ट, एकदमै राम्रो टाइसुट लाउन जान्ने भएको थियो उसलाई पास्टर भइदिनुहोस् भनेर भनेन। फेरिहरू, अब त्यसैबाट पनि थाहा पाउँछौँ कि एउटा क्रिस्चियन अगुवा प्रेमिलो नहुँदा के हुन्छ र प्रेमिलो भए के हुन्छ। र अहिले संसारमा वास्तवमा भन्ने हो भने संसारमा प्रेम सेलाएर गएको छ। हो, विश्वासीहरू प्रेमिला छन्, तर संसारका मान्छेहरू घृणाले भरिएका छन्। उनीहरूलाई विश्वासी देख्नु हुँदैन, येशु ख्रीष्टको नाम लिनु हुँदैन, अर्थात् बाइबल पढेको, अर्थात् बाइबल बोकेको भने
संसारका ती घृणा गर्ने मान्छेले देखि सहदैनन् तर परमेश्वरका प्रेमिला जनहरूले त्यस्ता पापी मान्छेलाई पनि त्यस्ता दुष्ट मान्छेलाई पनि त्यस्ता शत्रुवत व्यवहार गर्ने मान्छेलाई पनि प्रेम गर्छन् प्रार्थना गर्छन् उनीहरूका सुसमाचार सुनाउँछन् र उनीहरूले गाली गरेर पनि सहेर बस्छन्। मैले एउटा भिडियो हेर्दै थिएँ फेसबुकमा इन्डियाको कुनै ठाउँमा दिदीबहिनीहरू सुसमाचार सुनाउन गएका थिए उनीहरू त्यत्तिकै गएका होइनन् परमेश्वरको प्रेमले गर्दा गएका हुन् तर त्यहाँका मान्छेहरूले उनीहरूलाई जथाभावी कुटिया थिए कुट्दाखेरि पनि उनीहरूले सहेर बसेका थिए उनीहरूले हात फर्काएर न हात बाँधेर बसे तर ती घृणा गर्ने मान्छे ती ख्रिस्ट विरोधी मान्छे ती क्रिस्चियन मन नपराउने मान्छेले उनीहरूलाई सक्दो कुटे। यस्तो घटना संसारभरि भइरहेको छ परमेश्वरका मान्छेहरू पनि रिसै नउठ्ने त होइन रिस उठ्छ र पनि परमेश्वरको प्रेमको खातिर त्यो सबै कुरा सहेर परमेश्वरको प्रेम बाँड्नु पर्ने भएको कारण सधैँ कुरा सहेर अगाडि बढ्छन् प्रियहरू। र यहाँ चाहिँ वचनले भन्छ कि परमेश्वरको प्रेम हुनुहुन्छ जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। जब हामी परमेश्वरमा रहन्छौँ हामीमा प्रेम रहन्छ अनि प्रेम रहनु भनेको हामीमा परमेश्वर रहनु हो प्रियहरू र हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी पापी हामी पापको दलदलमा डुब्दा पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो तसर्थ प्रियहरू प्रेम भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। जब हामी बाइबलका विभिन्न खण्ड हेर्दछौँ त्यहाँ पनि प्रेमको बारेमा यत्र तत्र सर्वत्र लेखिएको छ र यहाँ चाहिँ दोस्रो कोरिन्थी 5:14 भन्छ ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराओस्। प्रिय दर्शकहरू हाम्रो जैमस टिभी प्रेमको कारण सञ्चालन भएको छ। सुरु सुरुका दिनहरूमा जैमस टिभीको भिडियो बनाउनलाई कतिपल्ट मसँग गाडी चढ्ने भाडासम्म नहुँदा पनि मैले हिँडेर गएर गएहरू बसनहरू कलेक्सन गरेर ल्याएर जैमस टिभीमा राखेको कारण धेरैजना दाजुभाइले आशिष पाए सयौँ दाजुभाइले आशिष पाएको कुरा मलाई थाहा छ मलाई भनेका छन् उनीहरूले पाएको आशिष मलाई सेयर गरेका छन् भने अरू धेरैजनाले आशिष पाएको कुरा मैले पछि पछिबाट थाहा पाउँदैछु। यो चाहिँ केले भएको हो भने ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराएको कारण हामी एकअर्कालाई सहायता गर्छौँ एकअर्कालाई प्रेम गर्छौँ यो कुरा हो। र युहन्ना 13:34 भन्छ तिमीहरू एकअर्कालाई प्रेम गर तिमीहरू एकअर्कालाई प्रेम गर भन्ने कुरा यो बाइबलको आज्ञा हो। यो कुनै बलजफ्तीले गर्ने कुरा होइन प्रभुको आज्ञा भनेको गर्नुपर्ने कुरा हो। जस्तो कि तिमी यो गर भनेको कुरा परमेश्वरले हामीलाई गर्नलाई उत्साह दिनुभएको तर गर्नै पर्छ चाहिँ भन्नुभएको छैन तर तिमीहरू एकअर्कालाई प्रेम गर। परमेश्वरका जनहरू एकअर्कालाई प्रेम गर्ने भएको कारण टाढा टाढा भए तापनि हामी एकअर्कालाई प्रार्थना गर्छौँ दुःखमा सुखमा समस्यामा जे जस्तो अवस्थामा भए तापनि। र मलाकी 1:2 भन्छ मैले तिमीलाई प्रेम गरेँ परमप्रभु भन्नुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गरेको कारण उहाँले हामीलाई व्यवस्था दिनुभयो परमेश्वरले हामीलाई प्रेम गरेको कारण उहाँले हामीलाई उहाँको आत्मा दिनुभयो परमेश्वरले हामीलाई प्रेम गरेको कारण उहाँले आफ्नो हामीलाई एकलौटे पुत्र हाम्रो लागि के अरे हाम्रो पापको लागि मर्न पनि दिइहाल्नुभयो। र पहिलो कोरिन्थी 13:8 भन्छ प्रेमको कहिले अन्त हुँदैन। विशेष गरी यो प्रेम भन्ने कुरा जहिले पनि रहिरहन्छ। संसारमा अहिले विभिन्न संस्कृति छन् विभिन्न भाषा छन् विभिन्न यी औँसी पूर्णिमा मान्ने विश्राम दिन मान्ने चलन छन् आफ्ना आफ्ना छन् तर यिनीहरू एक दिन हराएर जान्छन् बितेर जान्छन् तर प्रेम परमेश्वरको प्रेम कहिले अन्त हुँदैन। र व्यवस्था 6:5 भन्छ तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा रीतिले आफ्नो सारा प्राणले आफ्ना सारा शक्तिले प्रेम गर। अब हामीले चाहिँ एकले अर्कालाई प्रेम मात्र गरेर हुँदैन हामीले परमेश्वरलाई पनि प्रेम गर्नुपर्छ। जुन परमेश्वरले मलाई जीवन दिनुभयो जुन परमेश्वरले मलाई के अरे उहाँको राज्यको नागरिक बनाउनु भयो उहाँलाई मैले कति धेरै प्रेम गर्नुपर्छ। जो परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ उहाँलाई हामीले प्रेम गर्नुपर्छ। प्रियहरू संसारभरि धेरै मान्छेहरू परमेश्वरलाई नचिनेर अर्थात् परमेश्वरलाई चिनेर पनि ढुङ्गा माटाको देवी देवतालाई प्रेम गर्न पुग्छन् उनीहरूको शरणमा पुग्न पुग्छन्
तर न त्यो ढुङ्गाले जफाव दिन्छ न त्यो माटोको मूर्तिले जफाव दिन्छ न काठको कुनै जफाव आउँदैन तर हाम्रो प्रभुलाई हामीले प्रार्थना गर्यौँ हामी उहाँको शरण पर्यौँ भने उहाँले हामीलाई जफाव दिनुहुन्छ आमेन र यो कुरा हो कि तसर्थ हामीले परमप्रभु परमेश्वरलाई आफ्नो सारा प्राणले आफ्नो सारा शक्तिले प्रेम गर्नु आफूसँग जति शक्ति छ बग के अरे तागत छ त्यो पुरै शक्ति लाएर हामीले परमेश्वरलाई प्रेम गर्नु महत्त्वपूर्ण छ प्रियहरू अनि परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा रीतिले तेरो सारा प्राणले तेरो सारा समझले तेरो सारा शक्तिले प्रेम गर दोस्रो चाहिँ यो हो तैँले आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर मर्कुस 12:30 र 31 यही भन्छ कि तिमीले चाहिँ आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर प्रिय दर्शकहरू अहिले संसारभरि कोरोनाले मान्छेलाई एकदमै त्रासमा पारेको छ अहिले नेपाल र इन्डियामा त कोरोनाको त्रास छ अहिले नै हिजो मात्र मैले सुन्दै थिएँ के अरे न्युजमा नेपालमा अहिलेसम्मका हाइस्ट 225 मान्छे मरे यो मरेको अवस्थामा धेरै मान्छे अप्ठ्यारोमा परेका छन् उनीहरूलाई प्रेमको खाँचो छ उहाँलाई परमेश्वरको प्रेमको खाँचो छ तपाईँ र मेरो परिवार के अरे परिवारको परिवारको प्रेमको खाँचो छ र व्यक्तिगत प्रेमको खाँचो छ तसर्थ ती मानिसहरूको लागि हामीले प्रार्थना गरिराखेका छौँ प्रियहरू र पहिलो कोरिन्थी 8:1 भन्छ प्रेमले उन्नति गराउँछ मानिसको जीवनमा उन्नति ल्याउने कुरा प्रेम हो मानिसको जीवनमा बदलाव ल्याउने कुरा पनि प्रेम नै हो मानिसको जीवनमा एकदमै रुखो जीवनलाई पनि आशिषित जीवन बनाउने प्रेम हो तसर्थ पहिलो कोरिन्थी 8:1 भने कि प्रेमले उन्नति गराउँछ यदि प्रेमिलो मान्छे तपाईँ हुनुभएन भने तपाईँको जीवनमा सफलता उन्नति पाउन गाह्रै पर्छ तसर्थ परमेश्वरको वचनले भन्छ के अरे तिमीहरूले एकले अर्कोलाई प्रेम गराउ तसर्थ प्रेमले तपाईँको जीवनमा उन्नति गराउनेछ र रोमितिरको 8 भन्छ आपसमा प्रेम गर्नुबाहेक कसैको केही कुरामा ऋणी नहो हामी प्रेमको ऋणी हुनु आवश्यक छ प्रेम सबैलाई चाहिएको छ चाहे बालक होस् चाहे वृद्ध होस् चाहे जवान होस् चाहे अधवैश्य होस् सबैलाई प्रेमको खाँचो छ एउटा बच्चाले बच्चालाई आमा बुवाले प्रेम गरेन भने त्यो बच्चा घर छोडेर हिँड्न सक्छ तर त्यो आमा बुवाले त्यो बच्चालाई प्रेम गर्यो भने त्यो बच्चाले पनि धेरै प्रेम गर्छ अब परमेश्वरले त हामीलाई प्रेम गरिसक्नु भएको छ भने हामीले त्यस्तो महान परमेश्वरलाई कति धेरै प्रेम गर्नुपर्छ यो कुरा हामी बुझौँ प्रियहरू र पहिलो पत्रोस 1:22 भन्छ आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर कुनै पनि कपटरहित प्रेम गर्नु निष्कपट प्रेम हो र हामीले आफ्ना दाजुभाइलाई प्रभुमा दाजुभाइ छन् उनीहरूलाई निष्कपट प्रेम गर्ने यो महत्त्वपूर्ण कुरा छ अनि एपिसी 5:2 भन्छ तिमीहरू प्रेममा छु हामीले प्रेमपूर्वक काम गर्ने प्रेमपूर्वक व्यवहार गर्ने प्रेमपूर्वक हामी सेवकै गर्ने हो र हाम्रो जीवनमा प्रेम भयो भने तपाईँ प्रेमिलो इभान्जेलिस्ट हुनुभयो भने तपाईँले धेरैजना विश्वास नगरेका मान्छेलाई विश्वासमा ल्याउन सक्नुहुन्छ तर तपाईँ प्रेमिलो सुसमाचारको सन्देश भाग हुन सक्नु भएन भने धेरै मान्छेले तपाईँलाई ढुङ्गाले पनि हान्न सक्छन् र हामी प्रेमपूर्वक प्रभुको सेवा गर्ने बाइबलको शिक्षक भयो भने हाम्रो विद्यार्थीलाई धेरै कुरा सिकाउन सक्छौँ तर हामी प्रेमको सट्टामा अरू नै आफ्नो बुद्धिमा अरू के कुरा देखाउनलाई घमण्ड गरेर हामीले के अरे बाइबलको शिक्षा दिन्छौँ भने ती विद्यार्थीले बुझ्न सक्दैनन् उनीहरूले हाम्रो शिक्षा लिन पनि सक्दैनन् र प्रेमिलो पास्टर हुनुपर्ने धेरै महत्त्वपूर्ण छ यो कुरा धेरै यो वचनले नै भन्छ कि तिमीहरू प्रेममा चल प्रेम तिमीहरू एकअर्कालाई प्रेम गर तिमीहरू प्रेममा चल भन्ने प्रभुको आज्ञा हो प्रियहरू र हामी देख्दछौँ बाइबलमा प्रभुका दासहरू एकदमै प्रेमिला अगुवाहरू है जस्तो कि मूसाले त्यत्रो इजरायलीलाई प्रेम गरेर उहाँले आफ्नो सबै सुख सयल त्यागेर प्रत्येकको देशमा लैजानलाई ठुलो जोखिम उठाएका थिए यो चाहिँ के को कारण हो प्रेमको कारण प्रेममा चलेको कारण परमेश्वरलाई प्रेम गर्ने भएको कारण र एकअर्कालाई प्रेम गर्ने भएको कारण त्यसो भएको थियो प्रियहरू त्यसै गरी हामी प्रेरितहरूले एकदमै परमेश्वरलाई प्रेम गर्थे उनीहरूले हराइरहेका मानिसहरूलाई प्रेम गर्थे तसर्थ उनीहरू सुसमाचार सुनाउन जान्थे रोगी बिरामीलाई निको पार्न जान्थे अनि उनीहरू प्रभुको लागि
धेरै दुःख र कष्ट पनि उठाए अनि त्यसैगरी हामी अरू पुरानो करारमा पनि धेरै अगमभक्त छन् उनीहरूले परमेश्वरलाई प्रेम गरेको कारण उनीहरूले आफ्ना मान्छेलाई प्रेम गरेको कारण आफ्ना व्यक्तिगत सुख शैललाई त्यागेर उनीहरू अगाडि बढेका छन् र प्रियहरू त्यसैगरी प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर भएर पनि परमेश्वरको पुत्र भएर पनि उहाँ स्वर्गको वैभव छोडेर यो धरतीमा आउनुभयो यो धरतीमा आएर उहाँले पापीहरूलाई सम्हाल्नुभयो हात दिनुभयो अनि उहाँले लडेहरूको लागि उठाउनुभयो रोगी बिरामीलाई निको पार्नुभयो र अन्धकारमा गइरहेकाहरूको लागि उहाँ ज्योति बन्नुभयो उहाँले सुसमाचार सुनाउनुभयो यो के को कारण थियो भने प्रेमको कारण थियो प्रियहरू तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रेमको कारण जेएमसी टिभीमा आज 50,000 सब्सक्राइबर भएको छ यो कुनै प्रोफेसनल च्यालेन्ज होइन यहाँ त परमेश्वरको प्रेम बाँड्नको लागि परमेश्वरको आशिष बाँड्नको लागि परमेश्वरको मानिसको प्रेम देखाउनको लागि हामीले यहाँ भिडियोहरू राखेका थियौँ नभन्दै छोटो समयमा तपाईँहरूले मन पराइदिनु भएको कारण तपाईँले सब्सक्राइब गर्नु भएको कारण 50,000 पुग्यो हुन्छ प्रभुले तपाईँहरूलाई आशिष दिउन् र यो प्रेमको सन्देश तपाईँलाई कस्तो लाग्यो र केही कमेन्ट छ भने तपाईँले कमेन्ट गर्नुहोस् र भन्दै आज जेएमसी टिभीको 50,000 सब्सक्राइबर पुगेको उपलक्ष्यमा तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र प्रभुले तपाईँको परिवारमा मण्डलीमा तपाईँको समुदायमा प्रभुले आशिष दिउन् धेरै धन्यवाद जेएमसी